मेरो मन विचित्त गराए। भनेपछि हस्तिनापुरको नरेश आज मेरो पुत्री प्रति मोहित हुनुभयो होइन महाराज? अवश्य निषाद राज, अवश्य। म हजुरको पुत्रीसँग विवाह बन्धनमा बाँधिन चाहन्छु। यदि हजुरको आज्ञा भयो भने त्यो हजुरले मलाई अवश्य पनि उपहार दिनुहुनेछ। यो त साह्रै उचित कुरा गर्नुभयो महाराज। तर मेरो पनि एउटा सानो शर्त छ महाराज। कस्तो शर्त महाराज? हेर्नुहोस्, म हजुरलाई मेरो पुत्री त दिनेछु, विवाह गराइदिनेछु महाराज। तर मेरो पुत्रीको गर्भबाट जन्मेका बच्चाहरू हस्तिनापुरका युवराज हुने अधिकार पाउनुपर्छ महाराज। हे निषाद राज, मेरो पुत्र देवव्रत हस्तिनापुरको युवराज घोषित भइसकेको छ। यो विषयमा मलाई केही समय सोच्नको निमित्त दिनुहोस् र म फेरि हजुरको महलमा प्रस्ताव लिएर आउनेछु। हुन्छ महाराज, यसमा कुनै ठुलो कुरो भएन। प्रणाम महाराज। प्रणाम। हस्। हे मोहिनी, मलाई केही समय देऊ। तत्पश्चात म तिम्रो पिताजीसँग माग्नको निमित्त आउनेछु। हुन्छ महाराज। पुत्री आऊ। हेर, आज तिमीलाई हस्तिनापुरका नरेशले मन पराइसकेका रहेछन् र पनि मैले उहाँलाई राम्रोसँग कुरा गरिसकेको छु। अब तिमी अन्यत्र भौतरी रहनु पर्दैन। जाऊ, भित्र गएर आराम गर। जाऊ। कस्तो धर्म सङ्कटमा परे म। त्यस रूपले मेरो मन त विचलित गराइन् नै। न त म आज उनी बिना बाँच्न नै सक्छु, न त यो मेरो पुत्र युवराजलाई युवराजबाट हटाउन नै सक्छु। हे भगवान्, मलाई केही उपाय त बताउनुहोस् ताकि सत्यवती मेरी बनून् र मेरो पुत्र पनि मबाट कहिल्यै टाढा नहोस्। के गरौँ? सोचमग्न भएमा। यो के देख्दैछु मैले? यति मलिन मोहार अनि चिन्तित मोहारमा लामो समय भइसक्यो पिताजीलाई यस्तो चेहरामा देखेको। तर आज त भएन। पिता सामु गएर पक्कै पनि मैले प्रश्न गर्नै पर्छ। पिताजी, प्रणाम पिताजी। आयुष्मान भव पुत्र। अनि यसै दरबारमा तिमी? अवश्य पिताजी, बसिबस्छुला। पिताश्री, मैले जुन हजुरको मुहारमा देखिरहेको छु, जुन चिन्तापन, आज मैले यही प्रश्न गर्नको लागि भनेर यो दरबारभित्र प्रवेश गरेको छु पिताश्री। पुत्र, मेरो निराशाको कारण राज्य होइन, न त प्रजा नै हुन्। हे पुत्र, म तिमीलाई कसरी बताऊ? मेरो मन विक्षिप्त बनेको छ र म एक प्रकारको सन्देहमा डुबेको छु पुत्र। पिताश्री, कस्तो सन्देहमा डुब्नुभयो? म हजुरको पुत्र हो। के मैले ती समस्याको समाधान गर्न नि सक्छु कि मैले जानकारी पाउन सक्छु होला पिताश्री? पुत्र, म तिमीलाई कसरी भनौँ? म एक दिन यात्रामा थिएँ। यात्राको बीच नदीको किनारमा एक युवती बसेकी रहेछ। सत्यवती। सत्यवती स्वरूपा 32 लक्षणले युक्त साक्षात लक्ष्मी जस्तै अनायासै मेरो मन उनीप्रति आकृष्ट भयो र म उनको प्रेममा पर्न गएँ। म गए पनि थिएँ निषाद राजकहाँ, जो उनको पिता थिए र मैले प्रस्ताव पनि राखेँ विवाहको निमित्त। तर ती निषाद राजले एउटा शर्त राखे। त्यही शर्तले पुत्र आज मेरो मन छिया छिया भएको छ। पिताश्री,
कस्तो शर्त राख्नु पर्यो भन्नुहोस्। यदि मैले ती शर्तहरू मेरो कारणले गर्दा पूर्ण हुन्छ भने म त्यो गर्न लागि तयार छु पिताश्री। भन्नुहोस्, निर्धक्क भएर भन्नुहोस् पिताश्री। हे देवव्रत, हे मेरो पुत्र, हे मेरो प्राण, म सत्यवती बिना जीवित रहन सक्दिनँ जस्तो लाग्छ। तर मलाई अत्यन्त पीडा पनि भइरहेको छ कि उनको एउटा शर्त छ कि सत्यवतीको कोखबाट जन्मने सम्पूर्ण सन्तानहरू हस्तिनापुर राज्यको उत्तराधिकारी हुनुपर्छ भन्ने शर्त राखेका छन्। तर म हस्तिनापुरको युवराज तिमीलाई घोषित गरिसकेको मानिस, म यो शर्त कसरी मन्जुर गर्न सक्छु पुत्र? पिताश्री, हजुर चिन्ता नगर्नुहोस्। यसको समस्याको समाधान अवश्य मैले पूर्ण गर्नेछु। म सनत राज कहाँ गएर उनीलाई प्रश्न गर्नेछु र उनको मन बुझाउने कोसिस गर्नेछु मैले। हजुर निर्धक्क भएर बस्नुहोला। म यो प्रश्न लिएर सनत राज कहाँ जानेछु। केही समय हजुर चिन्ता नगरी बस्नुहोला। मैले जसरी हुन्छ उहाँको पुत्री हजुरको साथमा हुने म प्रतिज्ञा गरेर आउनेछु। पुत्र देवव्रत, आज पिताको निमित्त तिमीले चुनौती उठाउँदैछौ, तर मैले प्रतिज्ञा गर तिमी मबाट कहिल्यै टाढा हुने छैन। अवश्य पिताश्री, अवश्य। देवव्रत,